नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले भित्रको बढ्दो विवाद र त्यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभावका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। विभाजनको डिलमा पुगेको नेकपा एमाले भित्र फेरि एकपटक विवाद समाधानका विषयमा छलफल गर्ने तयारी सुरु भएको छ। यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितका 11 जना नेताहरूलाई एमालेको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको एमालेले थप 12 जना नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। दोस्रो तहका नेताहरूलाई समेत कारबाहीको तयारी स्वरूप एमालेले स्पष्टीकरण सोधेको थियो। तर स्पष्टीकरण सोधिएका सबै नेताहरूले जवाफ समेत दिएका छैनन् र जवाफ दिने भनेर तोकिएको समय समेत सकिएको छ। तर एमालेले थप कारबाहीको प्रक्रिया भने सुरु गरेन। मंगलबार बसेको एमाले स्थायी कमिटीको बैठकमा स्पष्टीकरण सोधिएका नेताहरूका बारेमा कुनै छलफल समेत नगरेको जनाइएको छ। पार्टी एकता जोगाउने भन्दै पछिल्लो चरणमा स्पष्टीकरण सोधिएका नेताहरूलाई कारबाही नगरिएको संकेत एमाले प्रवक्ता प्रदीप गेवालीले गरेका छन्। सोमबार राति एमालेका दुवै समूहमा रहेका दोस्रो तहका नेताहरूका बीचमा छलफल समेत भएको जनाइएको छ। त्यसै छलफलको अनौपचारिक सहमति अनुसार तत्काल स्पष्टीकरण सोधिएका थप नेताहरूलाई कारबाही नगरिएको प्रवक्ता गेवालीले बताएका छन्। एमाले एकता कायम राख्न अन्तिमसम्म प्रयत्न गरिरहने बताएका गेवालीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित झलनाथ खनाल र कारबाही गरिसकेका 11 जना नेताहरूलाई एमालेमै फिर्ता ल्याउने सम्भावना भने कम भएको बताएका छन्। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा अन्तर्घात भएको निष्कर्ष एमाले बैठकले निकालेको छ। अन्तर्घात गर्नेहरूलाई कारबाही गर्ने विषयमा समेत मंगलबारको स्थायी कमिटी बैठकमा छलफल भएको जनाइएको छ। करेन्ट न्युजको पहिलो खण्डमा के भयो एमाले स्थायी कमिटीको बैठकमा छलफल अनि निर्णय, हेरौँ प्रवक्ता प्रदीप गेवालीको यो भनाइ। स्थायी कमिटीको 8औं बैठक आज बसेको छ। बैठकमा हामीले प्रतिनिधि सभा विघटन पछि विकसित राजनीतिक घटनाक्रमहरू र खास गरेर सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी जे ढङ्गका अलिकति दबाव र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन् त्यसको बारेमा समीक्षा गर्यौं। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसका अतिरिक्त पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यस ढङ्गको निष्कर्ष निकालेका छौँ। अस्ति माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटको पनि संक्षिप्त चर्चा गरिएको छ, जसमा बजेट अहिलेको आवश्यकतालाई पूर्ति गर्ने जनताको चाहना अनुसारको र मुख्यतया कोभिडसँगको हाम्रो लडाईँलाई केन्द्रित गर्ने र कोभिड पछिको आर्थिक पुनरुत्थानलाई केन्द्रित गरेर आएको हुनाले त्यो सकारात्मक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। कोभिडका विरुद्ध सरकारले गरेका पछिल्ला प्रयासहरूको परिणाम बिस्तारै आउन सुरु भएको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। सङ्क्रमण क्रमशः घट्दो छ, तर यति हुँदैमा हामी ढुक्काउने अवस्था अझै पनि छैन। त्यसो भएको हुनाले हाम्रो सतर्कतालाई, कोभिड विरुद्धको लडाइँलाई निरन्तर जारी राख्नुपर्छ र यसबीचमा खोप सहितका अन्य उपायहरूद्वारा यसमाथिको निर्णायक विजय हासिल गर्ने गरी अगाडि बढ्नुपर्छ। मोटामोटी हामीले यिनै विषयहरूमा छलफल गरेका छौँ। छोटकरीमा हामीले लुम्बिनीको उपनिर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचनको पनि समीक्षा गऱ्यौँ। त्यसो त हामी
सबै विपक्षीहरू एक ठाउँमा हुँदा हामी नेकपा एमालेको मत पुग्दैन थियो। तर जुन ढङ्गले हामीले छलफल गरेका थियौँ त्यस हिसाबले हेर्दा हामी विजयको नजिक थियौँ। तर अलिकति केही ठाउँबाट अन्तर्घातहरू भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यसको थप समीक्षा गरेर त्यसको थप अध्ययन गरेर त्यसबारेमा हामीले आवश्यक निर्णयहरू गर्नेछौँ। एमाले विवादले पार्टी विभाजनको बाटो लिएको भनेर एमालेकै नेताहरूले समेत भन्दै आएका छन्। एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले सोमबार एउटा कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको व्यवहारका कारण अब एमालेमा रहन नसकिने निष्कर्ष निकालेको भनेर भनेको बताइएको छ। तर सहमति गर्नुपर्छ भन्ने पक्षमा रहेका गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र घनश्याम भूषाल लगायतका नेताहरूलाई समेत एक साताभित्र सहमति गर्न सके पहल गर्नका लागि समय दिएको भनेर समेत भनिएको छ। त्यसै अनुसार सोमबार नेताहरू गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र घनश्याम भूषालहरूले अध्यक्ष ओली समूहका नेताहरूसँग पार्टी एकता जोगाउने विषयमा लामो छलफल गरेको जनाइएको छ। त्यही छलफलको एजेन्डा अनुसार मङ्गलबार बसेको एमालेको स्थायी कमिटीको बैठकले नेता नेपाल समूहमा रहेका अन्य नेताहरूलाई कारबाही नगरेको भनिएको छ। जसकारण तत्कालै अर्को पार्टी गठनको तयारीमा लागेको भनिएको नेता माधव कुमार नेपाल समूहले समेत केही समय पर्ख र हेरको रणनीति लिन सक्ने देखिएको छ। देशकै सबैभन्दा ठूलो राजनीतिक दलभित्रको आन्तरिक विवादको असर राष्ट्रिय राजनीतिमा समेत परिरहेको छ। एमाले विवादका कारण देखाएर सरकारले अघिल्लो पटक संसद समेत विघटन गरेको थियो। पार्टीभित्रको असहयोगका कारण सरकारले काम गर्न नसकेको भनेर सरकारले संसद भङ्ग गरेको थियो। तर सर्वोच्च अदालतको फैसलापछि संसद पुनर्स्थापना भएको भए पनि अहिले दोस्रो पटक संसद विघटनको अवस्थामा छ। संसद विघटन विरुद्ध अहिले सर्वोच्च अदालतमा सुनवाई समेत जारी छ। संसद विघटनको मुद्दा किनारा लाग्नका लागि केही समय भने लाग्न सक्ने देखिएको छ। यस्तोमा सरकारका एकजना मन्त्रीले काङ्ग्रेसका कारण एमाले विभाजनको अवस्थामा पुगेको भनेका छन्। काङ्ग्रेसले सरकार बनाउने दाबी गर्दै सङ्कलन गरेको सांसदहरूको हस्ताक्षरमा एमालेका सांसदहरूको हस्ताक्षर राखेर काङ्ग्रेसले एमाले र जसपा विभाजन गरिदिन खोजेको आरोप सरकारकै मन्त्रीले लगाएका छन्। अघिल्लो राजनीतिमा नेपाली काङ्ग्रेस त्यति संलग्न भएको थिएन। अहिले नेपाली काङ्ग्रेस पनि यसमा संलग्न भएर अहिले झट्ट मान्छेहरूले हेर्दा चाहिँ प्रधानमन्त्री नेतृत्व गरिदिनु परेकाले काङ्ग्रेस आयो भने जस्तो देखाउन खोजिएको छ। तर मूल कुरो त्यो होइन। यसको चुरो कुरो भनेको के हो भने आगामी आम निर्वाचनमा जसपा र नेकपा एमालेलाई विभाजनमा लानका निम्ति आफू प्रधानमन्त्री हुने शर्तमा नै यी पार्टीहरू विभाजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अरू पार्टीको आन्तरिक जीवन र आन्तरिक मामलामा हात हाल्ने, भाँजो सिर्जना गर्ने र पार्टी विभाजित गर्ने मनसायका साथ नै नेपाली काङ्ग्रेस जस्तो एउटा आफूलाई बहुदलवादी लोकतन्त्रको लागि नेतृत्व गरेर आएको छु भन्ने पार्टी घर झगडा, अरूको घर झगडा गराएर यो खालको काममा लाग्ने कुरा चाहिँ एकदम गलत कुरा हो। दलीय व्यवस्थामा अरू दलको समर्थन मलाई छ भन्ने कुरो हाकाहाकी कसरी नेपाली काङ्ग्रेसको नेतृत्वले चाहिँ भन्न सक्छ? यो भन्दा गैर लोकतान्त्रिक कुरा चाहिँ अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अब संसदको 3 महिना पनि हामीले हेरियो, त्यसको निकास र विकल्प पनि छैन। माननीय निर्दलीय क्यारेक्टर भएका मान्छेहरूले ल एकछिनको लागि परिकल्पना गरौँ, संसद पुनर्स्थापना भयो, सरकार बन्यो एकछिनको लागि। अब के शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने माधव नेपाल लगायतका एमालेका 26 जना व्यक्तिहरू, जसपाका 12 जना मान्छेहरू ती शेरबहादुरको पछाडि बस्छन्? दलीय व्यवस्थामा दलको हुइप लाग्छ कि लाग्दैन? भोलि त्यहाँ प्रमुख सचेतकहरू हुन्छन् हुँदैनन्, सभापतिहरू हुन्छन् हुँदैनन्? बन्ने प्रधानमन्त्री काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुन्छ कि स्वतन्त्र शेरबहादुर देउवा हुन्छ? त्यसले गर्दा हामीले यो दलीय व्यवस्थाबाट निर्दलीय व्यवस्थामा जम्प गर्ने त्यो खालको अग्रगमनको पक्षमा मुलुकलाई जान दिनु हुँदैन। उहाँहरू त्यसलाई अग्रगमन भनिरहनु भएको छ। पञ्चायती प्रेतको कुरालाई लिएर अहिले अब त्यो खालको अभ्यासबाट जाने कुरा त्यो
कदापि अग्रगमन हुन सक्दैन। त्यसले गर्दा सुस्त, मर्यादित, अनुशासित, पारदर्शी, भयरहित निर्वाचन गराउने कुरामा चाहिँ सरकार अगाडि बढ्छ र ताजा जनादेशका आधारमा मुलुकको समस्या समाधान गर्ने कुरामा नै अहिलेको यो बहस छलफलले एउटा सार्थक निष्कर्ष दिन्छ भन्ने विश्वास मैले चाहिँ लिएको। सरकारले गत वर्षको पुसमा समेत प्रतिनिधि सभा विघटन गरेको थियो। त्यसबेलामा तत्कालीन नेकपा भित्रको आन्तरिक किचलोले काम गर्न नसकेको र काम गर्न नसक्ने संसद समेत विघटन गर्नुपर्ने दाबी सरकारको थियो। तर राजनीतिक दलको सडक सङ्घर्ष अनि अदालतमा भएको लामो बहसपछिको आदेशले संसद पुनर्स्थापना भएको थियो। तर पुनर्स्थापना भएको संसदको कुनै पनि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएनन्। सरकारले संसदलाई कुनै पनि महत्त्वपूर्ण बिजनेस दिएन, जसकारण संसदको कुनै काम नभएको भनेर सरकारका जिम्मेवार मन्त्रीहरूले नै संसद बैठकमै भन्ने अवस्था समेत आयो। यही बीचमा सरकारले विश्वासको मत लिने भन्दै एक दिनका लागि संसदको विशेष अधिवेशन आफैले आह्वान गर्यो, जुन बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिन नसक्ने अवस्था देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली आफैले बहुमत जुटाउन नसकेको भनेर वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने घोषणा समेत गरेका थिए। अर्को सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयभित्र सरकार गठन हुन नसकेपछि अन्ततः ठूलो दलका नेताका रूपमा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि संसद विघटन गर्दै चुनावको मिति समेत घोषणा गरिसकेका छन्। जुन चुनाव समयमै हुनेमा समेत विपक्षमा रहेका दलहरू सशंकित देखिएका छन्। सरकार र राष्ट्रपतिको निर्णयलाई चुनौती दिँदै विपक्षमा रहेका दलका शीर्ष नेताहरू आफै सर्वोच्च पुगेर रिट दायर गरेका छन्। अब सर्वोच्चले गर्ने आदेशले नेपालको आगामी राजनीति निर्देशित हुने अवस्था बनेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। सरकारका मन्त्रीले जसपा र एमाले विभाजनका लागि काङ्ग्रेसको मुख्य भूमिका रहेको आरोप लगाएको भए पनि काङ्ग्रेसले भने स्वीकार गरेको छैन। आफ्नै पार्टीभित्रको अन्तर्कलह समाधान गर्न नसकेर काङ्ग्रेसमाथि आरोप लगाएको भनेर काङ्ग्रेसले भनिरहेको छ। एमाले विवाद कसका कारण सुरु भएको भन्ने बारे अहिले एकले अर्कोलाई आरोप लगाउने क्रम समेत सुरु भएको छ। एमाले विवादका बारेमा काङ्ग्रेसको भूमिका देखिने गरी त सार्वजनिक भएको छैन, तर कतिपयले काङ्ग्रेसको चाहना अनुसार एमाले विभाजनको अवस्थामा पुगेको आरोप भने लगाइरहेका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि अर्को फैसला मार्फत एमाले र माओवादी केन्द्रको बीचमा भएको एकीकरण अवैध हुने फैसला गरेको थियो। नेकपा एकीकरण नै खारेज भएपछि दुईवटै पार्टी पूर्ववत अवस्थामा फर्किएको भए पनि एमालेमा प्रवेश गरेका माओवादी नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको जिम्मेवारीका कारण एमाले भित्र पछिल्लो समय विवादले चर्को रूप लिएको थियो। जुन विवाद कायमै रहेका बेला अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै कमिटी भङ्ग गर्दै महाधिवेशन आयोजक कमिटी समेत बनाएका थिए। अहिले एमाले कारवाही गरेका नेता माधव कुमार नेपाल समूहको माग भने सर्वोच्चको आदेशपछि एमाले पार्टी एकीकरण पूर्वकै अवस्थामा फर्कनुपर्छ भन्ने हो। तर त्यसमा अध्यक्ष केपी शर्मा ओली भने सहमत हुन सकेका छैनन्। अहिलेको एमाले विवाद तत्कालीन नेकपा भित्रको विवादकै रूपमा समेत रहेको देखिएको छ। तर सरकारका मन्त्रीहरूले भने काङ्ग्रेसका कारण अहिले एमाले विवाद बढेको र विभाजनको अवस्थामा पुगेको भनिरहेका छन्, जुन काङ्ग्रेसले ठाडै अस्वीकार गरेको छ। एकदमै निराधार आरोप हो। यसकारण कि सुरुको दिनदेखि कम्युनिस्ट पार्टी एउटै छँदाखेरि नेकपा रहँदाखेरि जुन किसिमले उहाँले व्यवस्थापन गर्न सक्नु भएन, प्रधानमन्त्रीले उहाँको अहङ्कार र सबैलाई पेल्ने प्रवृत्तिका कारण पार्टी फुटको सङ्घारमा पुगिसक्दाखेरि पनि हामीले संयमित भयौँ।
हामीले संयमित भयौँ र उहाँले प्रतिनिधि सभा विघटन गरिसके पछाडिको राजनीतिक परिस्थितिमा पनि पटक पटक हामीलाई अविश्वासको प्रस्ताव अगाडि बढाउने के गर्ने प्रस्तावहरू आम रूपमा पनि आए। काङ्ग्रेसले अगाडि बढ्नु पर्यो, काङ्ग्रेसको निर्णय गरेन, त्यो निर्णय नगरेका कारणले निकास भएन भनेर हामी आलोचना टिप्पणी खपेर बस्यौँ, तर अर्काको पार्टीमा प्रवेश गरेनौँ। यो बिउ हामीले लगाएको होइन। प्रधानमन्त्रीले संसदमा प्रतिनिधि सभाको पुनर्स्थापन भइसकेपछि अदालतको फैसला पछाडि र त्यस पछाडि अर्को फैसला नेकपा पछिल्लो रूपमा जसरी राख्थ्यो त्यो होइन कि पुरानै नेकपा माओवादी केन्द्र र एमालेका रूपमा फेरि पुनर्स्थापित भइसकेपछि उहाँहरूले आपसी एकता त गर्नु भएन। तर प्रधानमन्त्रीले के गर्न थाल्नु भन्दाखेरि नेकपा माओवादी केन्द्रका नेताहरूलाई अहिले त्यो पार्टीबाट अलग गर्ने, अहिले आफ्नो पार्टीमा प्रवेश गराउने, अहिले केन्द्रीय जिम्मेवारीमा महत्त्वपूर्ण जिम्मेवारीमा राख्ने काम गर्नु हो। उहाँहरूले एक वचन पनि भन्नु भएन कि अर्को पार्टीको समर्थन र प्रस्तावमा जनताको मत पाएर चुनाव जित्ने नेताहरूले स्वाभाविक रूपमा त्यो पदबाट राजीनामा गरेर नयाँ तरिकाले राजनीति सोच्नुपर्छ भनेर। त्यसैले मैले त उहाँहरू पटक पटक भने प्रधानमन्त्रीका नजिकका मानिसहरूलाई भने कि तपाईँहरूले बरु कमसेकम बिहान पार्टीबाट राजीनामा दिने अनि पार्टीको प्रस्तावमा जितेको जनताको मतबाट जितेको पदबाट राजीनामा दिने, दिउँसो एमालेमा प्रवेश गर्ने अनि साँझ एमालेको जिम्मेवारी लिएको भए पनि कमसेकम लज्जा त छोपिने थियो नि। त्यो लास्ट स्तरमा पचाएर राजनीति गर्नु भने उहाँहरूले त्यो राजनीति सुरु गर्नु। त्यो राजनीतिको परिणाम मुलुकले बेहोरिरहेछ। काङ्ग्रेस त्यसैले अरू कसैको पनि झगडामा परेको छैन, हामीले कसैलाई उत्प्रेरित गरेका छैनौँ। उहाँहरू आपसका कठिनाइहरू निकै चुलिएर चर्किएर जाँदाखेरि पनि हामीलाई पटक पटक भन्नुहुँदाखेरि पनि परिस्थिति त्यहाँसम्म नपुग्दासम्म दोस्रो पटक प्रधानमन्त्रीले संसदलाई विघटन गर्ने, प्रतिनिधि सभालाई विघटन गर्ने प्रपञ्च नगर्दासम्म हामीहरूले उहाँहरूले समर्थन छ भन्दै पनि आफू चुप लगाएर बस्यौँ। बरु त्यसका लागि हामी आलोचित भयौँ, त्यो आलोचना सह्यौँ। त्यसैले अहिले चाहिँ देशको जनताको बृहत्तर स्वार्थ र हितका लागि हामीहरूले उहाँहरूसँग साथ लिएर विकल्प प्रस्तुत गर्न आवश्यक थियो, त्यो विकल्प प्रस्तुत गऱ्यौँ। एमाले विभाजनको अवस्थामा पुगेका बेला अहिले संसद विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिटमाथि सुनवाई चलिरहेको छ। तर सर्वोच्चमा समेत मुद्दामाथिको विषयमा प्रवेश गरेर बहस सुरु हुन सकेको छैन। संसद विघटन सम्बन्धी मुद्दा छिनोफानो गर्न सर्वोच्चले गठन गरेको संवैधानिक इजलासमै प्रश्न उठेको छ। अघिल्लो पटकको संसद विघटनको मुद्दा हेर्नका लागि गठन भएको इजलासका बारेमा समेत प्रश्न उठेको थियो। अहिले समेत इजलासका बारेमा प्रश्न उठेको छ। अहिलेको इजलासमा रहेका न्यायाधीशहरूले यसअघि नेकपा विवादका बारेमा फैसला गरेको र त्यसमा पुनरावलोकन समेत नदिएको र त्यही कारण संसद विघटनको अवस्थामा आइपुगेकोले दुवै मुद्दा एक आपसमा अन्तर सम्बन्धित रहेकाले इजलास पुनर्गठन गर्नुपर्ने माग रिट निवेदन पक्षका कानुन व्यवसायहरूले अघि सारेपछि अन्ततः अर्को इजलास गठन हुने भएको छ र आगामी सुनवाई 23 गतेबाट मात्रै सुरु हुनेछ। अहिलेको इजलासमा गठनको विषयले न्यायाधीशहरूले नै बेन्च बहिष्कार गर्ने अवस्थाको सिर्जना समेत भएको छ, जसकारण संसद विघटन बारेको सुनवाई अब 23 गते गठन हुने अर्को इजलासमा हुने र त्यसपछि निरन्तर सुनवाई हुने समेत देखिएको छ। सर्वोच्चमा सुनवाई सुरु हुने क्रम चलेका बेला एमाले विवादको राजनीतिक असर जनता समाजवादी पार्टीमा समेत परेको देखिएको छ। अघिल्लो पटक सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि मध्यरातमै पार्टी एकीकरण घोषणा गरेका तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी अहिले विभाजनको अवस्थामा पुगेका छन्। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा स्पष्ट द्विधार देखिएको जसपा अन्ततः विभाजनको अवस्थामा पुगेको छ, जसको कारण समेत एमाले विवाद रहेको भनेर भनिएको छ। आजभन्दा 13 महिना पहिला कुन अवस्थामा हामीले पार्टी बचायौँ, हाम्रो श्रद्धेय अध्यक्ष मोहन ठाकुर लगायत राजेन्द्र महतोज्यूहरूले कसरी उहाँहरूलाई त्यस्तो समाप्त हुने अवस्थामा लागेको
पार्टीलाई हामीले कसरी बचायौँ त्यो कुरा पनि जनताले बुझेकै हो, नबुझे होइन। अनि त्यस्तो सहयोग गर्ने पार्टी र त्यस्तो सहयोग गर्ने व्यक्तिहरूलाई नै आज एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजै को बैठकबाट उहाँले जब पार्टीबाट 4 जना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो। अरू केही होइन। यति कुरो अब जसरी उहाँहरूले अगाडि बढ्न खोज्नु भएको छ, एउटा मधेसको जुन मुभमेन्ट छ, जुन मागहरू आज जुन पुरा भइरहेछ त्यो मागहरूलाई पनि सम्बोधन आफैले सरकारमा गएको बेलामा गराउन पनि सकेन र आज त्यो सम्बोधन भइरहेछ भने त्यो सम्बोधनलाई रोक्नलाई चाहिँ धेरै ठुलो प्रयत्न उहाँहरूबाट भइरहेको अवस्था छ। यो 12 वर्षदेखि जुन कुराको लागि 13 वर्षदेखि जुन कुराको लागि लडाइँ गरे, नागरिकता समस्यादेखि लिएर अन्य कुरा, त्यो सबै कुरा आज समाधान भएको अवस्था छ। आज खुसियाली मनाउनु पर्ने ठाउँमा आज त्यो ठाउँको जनता जसले आज हामीलाई यत्रो हाइट दियो, यत्रो सबै थोक दियो, त्यो जनतालाई आज हामी दुःखमा पुर्याउने र आज फेरि पनि पार्टी फोडेर जुन कदमहरू अगाडि चालेको छ त्यो कसैको लागि राम्रो छैन र त्यसको भुक्तानी भर्नुपर्छ उहाँलाई आउने दिनमा। जुन रूपमा उपेन्द्रजी अगाडि बढिराख्नु भएको छ, जुन जनताको भावना र इच्छालाई जुन त्यसको विपरीतमा काम उहाँले गरिराख्नु भएको छ, जति पनि मुद्दाहरू आज यत्रो नागरिक जुन अनागरिक भएर बसिरहेको थियो आज उहाँहरूले नागरिकता पाउने अवस्था भयो, आज जो जेलमा थियो आज उहाँहरू छुट्ने अवस्था भयो, आज जति मुद्दाहरू लागेको थियो त्यो मुद्दाहरू फिर्ता लिने अवस्था भयो। यो सबै भए पश्चात पार्टी फोर्ने जुन कुरातिर लाग्नु भएको छ त्यो नराम्रो कुरो हो र त्यसले उहाँलाई आउने दिनमा मलाई लाग्छ त्यो राम्रो गर्दैन र यो पार्टीको लागि पनि राम्रो कुरो होइन। त्यसले गर्दा अहिले पनि सद्बुद्धि आओस्, पार्टी बचाउनेतिर जानुपर्छ र पार्टी बच्यो भने सबै बच्छ, पार्टी बचेन भने कसैले पनि कल्याण छैन। संसद अहिले दोस्रो पटक विघटनको अवस्थामा पुग्नुको कारणका रूपमा समेत नेकपा एमाले भित्रको विवादले काम गरेको देखिएको छ। एमाले विभाजन हुने अवस्था आएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा विवाद समाधानका लागि छलफल गर्ने सहमति समेत जुटेको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनको संसद बैठकमै एमालेको निर्देशन विपरीत नेता नेपाल समूहका सांसदहरू अनुपस्थित बनेपछि भने एमाले विवाद थप बढेको थियो। त्यसपछि बहुमतको सरकार बनाउन राष्ट्रपतिले दिएको समयका बीचमा वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिने अन्तिम तयारी गरेपछि अध्यक्ष केपी शर्मा ओली एक कदम पछि हटेर नेता नेपालसँग छलफल समेत सुरु गरेका थिए। वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिएको भए विपक्षमा रहेका दलहरूको नेतृत्वमा सरकार बन्ने अवस्था देखिएपछि अर्को सरकार गठन गर्न नदिन समेत अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपालसँग छलफल सुरु गर्दै विवाद समाधानका लागि कार्यदल गठन गर्ने सहमति गरेका थिए। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको सहमति अनुसार 10 सदस्यीय कार्यदल समेत गठन भएको थियो, जुन कार्यदललाई 3 दिनको समय दिएर सहमतिको बिन्दु खोज्नका लागि निर्देशन समेत दिइएको थियो। तर 2 पटक मात्रै कार्यदलको बैठक बसेर अहिले कार्यदल नै भङ्ग भएको छ। कार्यदलले कुनै पनि समस्याको समाधान गर्न नसकेपछि अन्ततः नेकपा एमाले विभाजनको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको अवस्थामा पुगेको छ। यसले राष्ट्रिय राजनीति समेत प्रभावित हुने देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।